प्रिय विद्यार्थी भाइ बहिनीहरू, पुनः आज एउटा नयाँ भिडियो लिएर म आएको छु। केडी सोल्युसन युट्युब च्यानल मार्फत तपाईहरु चाहिँ यो सामग्रीहरू चाहिँ देखिरहन पाउनु भएको छ, हेरिरहन पाउनु भएको छ। र चाहिँ अघिल्लो भिडियोमा डेरिभेटिभको क्वेशन नम्बर 1 ट्रिगोनोमेट्रिक फंक्शनको डेरिभेटिभको क्वेशन नम्बर 1 जहाँ चाहिँ फर्स्ट प्रिन्सिपलबाट चाहिँ डेरिभेटिभ गर्नुपर्ने थियो त्यो र केही कन्सेप्चुअल कुराहरू, केही फर्मुलाहरूको बारेमा हामीले चाहिँ भिडियो बनाएका थियौं भने यस पटक चाहिँ क्वेशन नम्बर 2 देखि हामी प्रब्लमहरू सल्भ गर्दै छौं। र क्वेशन नम्बर 2 चाहिँ हाम्रो यस प्रकार रहेको छ। क्वेशन नम्बर 2 ले के भनेको छ भन्नुहुन्छ भने फाइन्ड द डेरिभेटिभ्स अफ sin 4x - 5। अब यहाँ चाहिँ हामी फर्स्ट प्रिन्सिपलबाट गर्दैनौं, यसलाई चाहिँ टेक्निक्सहरू युज गरेर डिफरेन्सिएसन्सका टेक्निक्सहरू युज गरेर हामी डेरिभेटिभ गर्छौं हैन। सबैभन्दा पहिला हामीले यसलाई सोलुसन भनेर सोलुसन लेख्छौं। अनि चाहिँ नि हियर हामी यो गिवन फंक्सनलाई चाहिँ y भन्छौं। y = के छ त sin 4x - 5 छ। यसलाई डट डट गरेर 1 भनौं हैन। अब हामी के लेख्छौं भने डिफरेन्सिएटिङ 1 with respect to x भन्छौं हामी। we get what we get डेरिभेटिभ गर्ने y लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा dy/dx हुन्छ इक्वल टु चाहिँ के हुन्छ त d sin 4x - 5 हुन्छ with respect to x, तल dx गर्दिन्छौं। अब हामीलाई एउटा फर्मुला थाहा छ। के फर्मुला थाहा छ भने डेरिभेटिभ अफ sin x with respect to x भयो भने चाहिँ त्यो भनेको के हुन्छ त cos x हुन्छ हैन। यहाँ sin को एंगल x भएपछि with respect to पनि के हुनु पर्यो x हुनु पर्यो हैन त। अब यहाँ हेर्नुस् त sin को एंगल के छ अहिले 4x - 5 छ। sin को एंगल 4x - 5 भइसकेपछि with respect to पनि के हुनु पर्यो त sin 4x - 5 र with respect to 4x - 5 हैन। अनि अब यो dx लेख्ने ठाउँमा हामीले 4x - 5 लेखिसकेपछि त हामीले चेन रुल लगाएर के भन्नुपर्ने हुन्छ डेरिभेटिभ अफ 4x - 5 अपन dx यति गर्नुपर्ने हुन्छ। अब sin x को डेरिभेटिभ हामीले अघि भनिसक्यौ cos x। त्यसोभए यहाँ हामी के हुन्छ त sin 4x - 5 को डेरिभेटिभ भनेको cos 4x - 5 अनि इन्टु डेरिभेटिभ अफ 4x - 5। अब 4x को डेरिभेटिभ कति हुन्छ त 4 त कोएफिसिएन्ट भइहाल्यो, x को डेरिभेटिभ 1 हुन्छ अनि चाहिँ कन्स्टेन्ट हो यो 5 भनेको, कन्स्टेन्ट को डेरिभेटिभ के हुन्छ 0 हुन्छ। यसलाई यसरी ब्र्याकेट भित्र राख्नु होला है। इक्वल टु यो भनेको चाहिँ कति हो त 4 1 is 4 4 - 0 भनेको 4। यसलाई के लेख्न सकिन्छ त 4 cos 4x - 5 र यो चाहिँ के हो त sin 4x - 5 को डेरिभेटिभ हो। कति हुँदो रहेछ त भन्दा cos 4x - 5। ल यसरी चाहिँ हामी क्वेशन नम्बर 1 लाई चाहिँ सल्भ गर्न सक्छौं। यसको स्क्रिनशट लिनु होला। ल अब क्वेशन नम्बर 2 मा जाउँ। क्वेशन नम्बर 2 हेर्नुस् त क्वेशन नम्बर 2 हाम्रो यस प्रकार छ। क्वेशन नम्बर 2 ले के भनिराखेको छ भन्दा cos ax + b भनेको छ। cos ax + b भनिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त यसलाई y लेट गर्नुपर्ने हुन्छ है। सोलुसन भन्ने यसलाई चाहिँ y भनेको कति छ त cos ax + b छ। यसलाई डट डट 1 भन्ने अनि हाम्रो ल्याङ्ग्वेज के हो त भन्दा डिफरेन्सिएटिङ 1 with respect to x अनि we get के भन्दा dy/dx = डेरिभेटिभ अफ cos ax + b अपन dx। अब फेरि मैले तपाईलाई फेरि cos x को फर्मुला सम्झाउँछु। cos x को डेरिभेटिभ के हुन्छ भन्नुस् त cos x को डेरिभेटिभ भनेको माइनस sin x हुन्छ। सो cos को एंगल के छ हेर्नुस् त x छ र विथ रेस्पेक्ट टु पनि के छ x छ। जे एंगल छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने रहेछ भनेपछि अहिले हेर्नुस् त cos को एंगल के छ त ax + b छ। सो के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने ax + b एंगल भएकोले d के हुन्छ ax + b नै हुन्छ
हैन ax + b कै रेस्पेक्टमा डेरिभेटिभ गर्ने इन्टु d अनि ax + b माथि गर्दिने अपन dx चेन रुल। अब cos x को डेरिभेटिभ के भन्ने त माइनस sin अनि एंगल के छ हाम्रो ax + b छ इन्टु अब यहाँ हेर्नुस् है ax को डेरिभेटिभ भनेको a भनेको कोएफिसिएन्ट भइहाल्यो इन्टु x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x भनेको 1 प्लस b भनेको कन्स्टेन्ट को डेरिभेटिभ भनेको 0। सो के हुने भयो त माइनस a इन्टु 1 प्लस 0 भनेको a नै भइहाल्यो मैले त्यसलाई अगाडि लेखेँ अनि sin के छ ax + b छ। ल यो चाहिँ के हो त cos ax + b को डेरिभेटिभ हो। यसरी चाहिँ हामी यसको डेरिभेटिभ पनि इजिली फाइन्ड आउट गर्न सक्छौं। नेक्स्टमा जाउँ क्वेशन नम्बर 3 मा। क्वेशन नम्बर 3 हाम्रो यो छ यसलाई पनि सेम प्रोसेस हो। सल्युसन हियर गर्नुस्। हियर के छ त भन्नुस् त यसलाई हामीले y भन्नुपर्ने हुन्छ हैन y = 10 5x² + 6 छ। यसलाई डट डट गरेर 1 भनौं अनि के गर्छौं हामी डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x we get dy by dx = derivative of 10 5x² + 6 with respect to x हुन्छ। अब ध्यान दिनुस् हामीले के फर्मुला पढेको छ 10x को डेरिभेटिभ 10x को डेरिभेटिभ भनेको विथ रेस्पेक्ट टु x भनेको sec² x हुन्छ। 10 को एंगल के छ x छ विथ रेस्पेक्ट टु के छ x छ है जे एंगल छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ। अब यहाँ हेर्नुस् त 10 को एंगल के छ 5x² + 6 छ भने तल पनि के गर्नु पर्यो हामीले 5x² + 6 गर्नु पर्यो 10 5x² + 6 अपन d 5x² + 6 इन्टु d 5x² + 6 अपन के हुन्छ त dx हुन्छ है चेन रुल लगाएर हामीले। अब 10x को डेरिभेटिभ sec² x भएकोले हामी के लेख्छौं sec² x को ठाउँमा के छ एंगल को ठाउँमा 5x² + 6 छ इन्टु 5x² को डेरिभेटिभ भनेको त्यो भन्नुस् त 10x हुने भयो पावर रुल लाउँदा 5x² को डेरिभेटिभ 10x + 6 भनेको कन्स्टेन्ट को डेरिभेटिभ 0 इक्वल टु के हुन्छ त 10x लाई अगाडि लेखिदियौ 10x इन्टु sec² हैन 5x² + 6 चाहिँ हाम्रो यसको डेरिभेटिभ हो। यसरी चाहिँ यसको डेरिभेटिभ पनि हामीले सजिलैसँग निकाल्न सक्छौं है। अब नेक्स्टमा जाउँ। हाम्रो नेक्स्ट क्वेशन के छ हेर्नुस् त cot root x सल्युसन भन्ने हियर y = के भन्न पाइयो cot √* x लाई 1 भन्ने। अब के गर्छौं हामी डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु x we get हैन dy by dx = derivative of cot root x upon dx। अब डेरिभेटिभ अफ cot x हो भने के हुन्छ विथ रेस्पेक्ट टु x हो भने माइनस cosec² x हुन्छ हैन। त्यसो हो भने त यहाँ हेर्नु त cot को एंगल x भएपछि विथ रेस्पेक्ट टु x यहाँ पनि हामीलाई cot को एंगल √x भएपछि विथ रेस्पेक्ट टु √x नै गर्नुपर्ने हुन्छ। डेरिभेटिभ अफ cot √x अपन डेरिभेटिभ अफ √x इन्टु यसलाई के गर्ने डेरिभेटिभ अफ √x गरेर तल चाहिँ dx गर्दिन्छौं हामी हैन। cot x को डेरिभेटिभ माइनस cosec² x हुन्छ त्यसैले यहाँ √x छ √x नै भयो इन्टु यसलाई हामीले √x लाई त डेरिभेटिभ गर्न त पावर रुलले लाउने हो √x लाई चाहिँ x⁴ गर्न मिल्छ हैन। अब यहाँनिर पावर रुल लाउँछौं हामी माइनस cosec² √x इन्टु पावर रुल लाउँदा के हुन्छ 1/2 अगाडि आउँछ इन्टु x⁴ 1/2 मा 1 घटाउने त हो नि 1/2 - 1 भने कति हुने भयो त माइनस
COSEC cosec square root x into 1/2 into x to the power minus 1/2 हुन्छ इज इक्वल टु माइनस COSEC cosec square root x हैन अपन भनेर हामी के लेख्न सक्छौं अपन 2 त छँदैछ अनि x को पावर 1/2 मुनि जाँदा के हुन्छ त x को पावर के हुन्छ 1/2 हुन्छ यसलाई हामी के पनि लेख्न सक्छौं त माइनस cosec square root under x अपन 2 अब x to the power 1/2 भनेको त square root under के हो x हो है यो यसको आन्सर हो cot root x को डेरिभेटिभ के भने रहेछ माइनस cosec square x root x into 2 root x है ल अब यसलाई पनि हामीले सक्यौं नेक्स्ट क्वेशनमा जान्छौं हामी क्वेशन नम्बर 5 sec 1/x छ सल्युसन हैन हियर यसलाई हामीले y भन्ने हो y is equal to कति त sec 1/x यसलाई डट डट गरेर 1 भन्ने हो हैन नाउ डिफरेन्शिएटिङ 1 with respect to x we get हैन डिफरेन्शिएट गर्ने कसरी डिफरेन्शिएट गर्ने भन्दा dy dx is equal to डेरिभेटिभ अफ sec 1/x with respect to x अब हामीलाई थाहा भइसक्यो यसको एंगल जे छ with respect to पनि त्यही हुनुपर्छ त्यसैले हामी त्यो बनाऊ d sec 1/x with respect to 1/x गरौँ अनि त्यो गरेपछि इन्टु चेन रुल लगाएर डेरिभेटिभ अफ 1/x with respect to x गर्छौं हामी sec x को डेरिभेटिभ के हो याद गर्नुस् त डेरिभेटिभ अफ sec x with respect to x हो भने फर्मुला भन्नु sec x into tan x sec x into tan x हो सो यहाँ पनि के हो त बताउला sec x भनेको 1/x into tan x भनेको 1/x अनि इन्टु 1/x को डेरिभेटिभ कसरी गर्ने भन्दा डेरिभेटिभ अफ x to the power -1 गर्ने 1/x लाई with respect to x is equal to के हुन्छ sec 1/x into tan 1/x into -1 अगाडि पावर लाउँछौं है -1 अगाडि अनि x to the power -1 हुन्छ पावरमा त के गर्छ त -1 हुन्छ हैन त्यो भनेको के हो त माइनसलाई अगाडि लेखिदिउँ sec 1/x into tan 1/x into x to the power -2 हुने हो है त यसलाई अब हामीले -1/x स्क्वायर गरेर यो पावर -2 लाई तल लाने भने 1/x स्क्वायर हुन्छ इन्टु अनि के हुन्छ भने sec 1/x into tan 1/x यो यसको के हो त आन्सर हो है यसरी चाहिँ sec 1/x को डेरिभेटिभ हामी निकाल्न सक्छौं कति हुँदो रहेछ भन्दा -1/x स्क्वायर इन्टु sec 1/x इन्टु tan 1/x है त ल यो पनि स्क्रिनशट लिनु होला नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशन यो रहेको छ सल्युसन हियर y is equal to कति त y is equal to cosec ax स्क्वायर अपन b छ डट डट यसलाई 1 भनौं अब के गर्छौं हामी डिफरेन्शिएटिङ 1 with respect to x we get 1 लाई चाहिँ x को रेस्पेक्टमा डिफरेन्शिएट गरौँ त्यसो गर्दा के हुन्छ त dy by dx के भनेको त dy by dx is equal to derivative of cosec ax square by b upon dx हुने भयो अब यसलाई हामी कस्तो लेख्न सक्छौं हेर्नुस् त cosec को एंगल के छ त भन्दा COSEC cosec ax square by b छ हामीले त्यही एंगलकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो अर्थात dax square upon b गर्ने हो अनि इन्टु यहाँ पनि के गर्छौं dax square upon b हैन चेन रुल upon dx गर्ने हैन अनि cosec x को डेरिभेटिभ के हो त cosec x को डेरिभेटिभ भनेको माइनस cosec x इन्टु cot x हो माइनस cosec x भनेको कति छ x भनेको चाहिँ ax स्क्वायर अपन b छ इन्टु cot
ax स्क्वायर अपन b हैन cosec x इन्टु cot x हो नि त इन्टु अब यहाँनिर चाहिँ x स्क्वायर को डेरिभेटिभ a by b भनेको त कोएफिसिएन्ट भइहाल्यो a by b कोएफिसिएन्ट अनि x स्क्वायर को डेरिभेटिभ भनेको के हो त 2x हो हैन अब यसलाई चाहिँ अलिकति मिलाएर लेख्ने भने के हुन्छ त 2ax अपन b 2ax अपन b माइनस अगाडि अनि cosec ax स्क्वायर बाइ b इन्टु cot ax स्क्वायर बाइ b यो चाहिँ हाम्रो यसको आन्सर हो डेरिभेटिभ है क्वेशन नम्बर 6 पनि यसरी हामीले कम्प्लिट गर्यौं अब जाउँ क्वेशन नम्बर 7 मा क्वेशन नम्बर 7 यस्तो रहेको छ हेर्नुस् त सल्युसन here y is equal to के छ sin to the power 5 ax स्क्वायर माइनस c छ हैन अब यहाँ पावर देख्ने बित्तिकै हामी यसलाई पावर रुल लाउँछौं त्यसैले यसलाई यस्तो फर्ममा लेखौं कसरी लेखौं भने sin ax स्क्वायर माइनस c हैन यसको होल पावर के लेखौं 5 लेखिदियौ यो पावर 5 यहाँ छ भने यसलाई होल पावर यसरी लेख्न पनि मिल्छ यसलाई डट डट 1 गरौँ हैन अब चाहिँ के हुन्छ नाउ differentiating 1 with respect to x we get के भने भयो त अब हेर्नुस् त 1 लाई डिफरेन्शिएट गर्दा we get dy by dx is equal to derivative of यो लेख्नु है sin ax स्क्वायर माइनस c होल पावर 5 अपन कति dx अब तपाईलाई म एउटा पावर रुल सम्झाउँछु x टु द पावर n विथ रेस्पेक्ट टु x छ भने चाहिँ हाम्रो के हुन्छ त n x टु द पावर n माइनस 1 हुन्छ तपाईले यहाँ हेर्नु हो भने यो पावरमा बेस जे छ x टु द पावर n को बेस भनेको x छ र त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने छ अथवा जे बेस छ त्यसको रेस्पेक्टमा यसरी यो बेस जे छ
त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने भएकाले हामी यहाँ के गर्दिन्छौँ भने डेरिभेटिभ अफ हैन साइन हाम्रो के छ त नि त ax² - c को होल पावर 5 छ अपन d। अब यसको बेस भनेको चाहिँ सबै हो हैन, यहाँ त्यही लेखिदियौँ, बेस जति जे छ त्यही लेख्यौँ, ax² - c छ। अनि इन्टु चेन रुल आउने हो, यो तल जे लेख्यो माथि त्यही लेख्नु पर्यो, साइन ax² - c अपन। अब यहाँ पनि अलिकति हेरौँ है, फेरि यस पछाडि पनि हामीले यो साइन x जस्तो हो नि त, साइनको डेरिभेटिभ गर्नलाई त साइनको एङ्गल जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ। साइन यहाँ dx लेखेर त डेरिभेटिभ हुँदैन, साइनको एङ्गल जे छ त्यसको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने भएकाले तल हामी के लेख्छौँ ax² - c लेख्छौँ। अनि फेरि चेन रुल लाएर d ax² - c अपन dx गरिदिन्छौँ। अब चाहिँ यसको चाहिँ x कै रेस्पेक्टमा डेरिभेटिभ गर्न मिल्छ। यसरी चाहिँ हामीले यसलाई लेख्यौँ। अब पावर रुलले के भन्छ त 5 अगाडि लेख्ने अनि बेस जे छ त्यो लेख्ने, साइन ax² - c छ, यो बेसको चाहिँ पावर कति हुन्छ त 5 - 1 हुन्छ हैन, अथवा 4 लेख्नु डाइरेक्ट, इन्टु साइन x को डेरिभेटिभ भनेको त cos x भनेको के हो ax² - c हो, इन्टु अनि चाहिँ a भनेको ax² को डेरिभेटिभ हेर्नुहोस् है, a भनेको कोएफिसिएन्ट हो, a अगाडि आयो, अनि चाहिँ x² को डेरिभेटिभ चाहिँ 2x हो हैन, माइनस c को डेरिभेटिभ, c भनेको कन्स्टेन्ट 0 इजिकल टु कति हुन्छ यो 2ax भयो, त्यसलाई अगाडि लेखौँ, 2ax अगाडि लेखियो, अनि चाहिँ यो 5 टु अथवा 10 भनौँ न, त्यो 2 र यो 5 मल्टिप्लाई गर्दा कति 10ax अगाडि। अनि चाहिँ हाम्रो यहाँ के छ हेर्नु त, यो यसलाई हामीले साइन पावर 4 हुन्छ, त्यो पावर 4 लाई होल पावर नभनिकन साइनको पछाडि पावर 4 गरौँ, साइन टु द पावर 4 अनि ax² - c इन्टु cos ax² - c। यसरी यसको डेरिभेटिभ पनि हामी सजिलैसँग पत्ता लगाउन सक्छौँ। त्यसैगरी अर्को छ हाम्रो नेक्स्ट क्वेसन छ, यसलाई पनि मैले इरेज गरेँ। नेक्स्ट क्वेसन के छ हेर्नुहोस् त, 8 नम्बरको सल्युसन हियर y इजिकल टु कति छ cos क्युब 2ax - 3b छ, यसलाई डट डट 1 भनिदिउँ हैन, अनि डिफरेन्सिएटिङ 1 विथ रेस्पेक्ट टु x वी गेट हैन, यसलाई डिफरेन्सिएट गऱ्यो भने dy dx इजिकल टु के हुन्छ त डेरिभेटिभ अफ, यो पनि पावर रुल आउनु पर्ने भएन, मैले यसरी लेखिदिन्छु है, cos 2ax - 3b को होल पावर 3 लेखौँ, cos क्युबलाई बाहिर निकाल्दिउँ हैन, विथ रेस्पेक्ट टु x। अब जे बेस छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने भएकाले हामीले के लेख्नुपर्छ एकपटक, cos 2ax - 3b को होल क्युब अपन डेरिभेटिभ अफ cos 2ax - 3b हैन, यसको बेस जे छ त्यही लेख्नुपर्ने छ, इन्टु डेरिभेटिभ अफ हैन cos 2ax - 3b अपन, अब dx नलेखेर हामी के लेख्छौँ फेरि, cos को डेरिभेटिभ गर्नलाई त cos को एङ्गल जे छ त्यसकै रेस्पेक्टमा गर्नुपर्छ, सो एङ्गल के छ त 2ax - 3b छ, तल त्यही लेखिदिउँ, इन्टु चेन रुल लाएर d 2ax - 3b अपन के dx हैन, इजिकल टु पावर रुल अनुसार 3 अगाडि आयो, अनि चाहिँ के भयो त भन्नुहुन्छ भने cos 2ax - 3b को पावर 3 - 1 भनेको 2 हुने भयो, इन्टु cos x को डेरिभेटिभ भनेको माइनस sin x भनेको कति 2ax - 3b हैन, अनि इन्टु 2ax को डेरिभेटिभ के हो त, 2ax को डेरिभेटिभ 2a हो, अनि 3b को डेरिभेटिभ 0 हो, 2a - 0 भयो है, इजिकल टु अब यो 2a लाई अगाडि लेखिदिउँ, 2 र 3 मल्टिप्लाई गरे 6 भयो, माइनस पनि छ, माइनस 3 टु जा 6a, अनि चाहिँ पहिला साइनवाला लेखेर हुन्छ, साइन 2ax -
3b इन्टु यहाँ के हुन्छ त cos स्क्वायरलाई भित्र हाल्दियौँ cos स्क्वायर 2ax माइनस 3b। ल यो चाहिँ यसको डेरिभेटिभ हो। यसरी चाहिँ क्वेसन नम्बर 8 को डेरिभेटिभ पनि हामीले निकाल्यौँ। यसलाई पनि मैले इरेज गर्छु, स्क्रिनशट लिनु होला। अब नेक्स्ट क्वेसनमा जाउँ 9 नम्बरमा। क्वेसन नम्बर 9 यस्तो छ हाम्रो सल्युसन हैन। हियर यसलाई हामीले के भन्नु पर्यो, y भन्नु पर्यो। y भनेको a अनि स्क्वायर रुट अन्डर 10 5x माइनस 7 चाहिँ एंगल छ हैन। यसलाई चाहिँ अब रुटमा भएपछि हामीले पावर रुलै लाउनु पर्ने भएकाले a इन्टु के लेख्न मिल्छ, 10 5x माइनस 7 को होल पावर स्क्वायर रुट भनेपछि त होल पावरमा लेख्दा कति हुन्छ 1/2 हुन्छ। अनि हामी नाउ के लेख्छौँ, डिफरेन्सिएटिङ 1 विथ रेस्पेक्ट टु x वी गेट भन्छौँ है। के हुन्छ त त्यसो गर्दा भन्दा dy by dx इज इक्वल टु a भनेको कोएफिसिएन्ट हो, त्यसलाई अगाडि लेखे पनि हुन्छ, d हैन है 10 5x माइनस 7 को पावर 1/2 अपन। अब मैले dx नलेखेर के लेखिदिन्छु भने dx लेख्नुपर्ने हो, तर त्यसको सट्टामा म के लेख्छु भने जे बेस छ त्यसको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ नि त। सो 10 बेस भनेको के छ, 10 5x माइनस 7 छ हैन, इन्टु चेन रुल लगाइदिनु d 10 5x माइनस 7 अपन dx लेख्नुपर्ने हो, तर 10 को एंगल के छ त 5x माइनस 7 छ। यसलाई डेरिभेटिभ गर्न त यही एंगलकै रेस्पेक्टमा गर्नुपर्ने हुन्छ, त्यसैले यहाँ के लेख्ने 5x माइनस 7 लेख्ने अनि फेरि d यतापट्टि 5x माइनस 7 गरेर अपन के गर्नुस् dx गर्नुस् है। एउटै स्टेपमा हामीले यसलाई सक्यौं। इज इक्वल टु a भइहाल्यो, पावर लाउने भने 1/2 अगाडि, बेस के छ हेर्नु त 10 5x माइनस 7 छ हैन। यसको पावर चाहिँ 1/2 मा 1 घटायो भने माइनस 1/2 हुन्छ, माइनस 1/2 माइनस 1 गर्ने हो नि त। सो माइनस 1/2 हुन्छ इन्टु 10x को डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर x भनेको कति छ 5x माइनस 7 छ इन्टु 5x को डेरिभेटिभ भनेको कति हो त 5 इन्टु x को डेरिभेटिभ भनेको 1 माइनस 7 को डेरिभेटिभ 0 है। यसलाई हामीले चाहिँ कसरी लेख्न सक्छौँ, यो 5 इन्टु 1 माइनस 0 भनेको 5 हो, अनि 5 र a मल्टिप्लाई गरे यहाँ के हुन्छ त 5a/2 हुन्छ, 5a/2 हुने भयो। यसलाई तलपट्टि लाने भने के हुन्छ त 1/10 5x माइनस 7 को पावर 1/2 हुन्छ है, 1/2 इन्टु यो के हो त सेक स्क्वायर 5x माइनस 7 है। अब यसलाई हामीले के लेख्न सक्छौँ, यो 5a/2 भइहाल्यो, 5a/2 इन्टु 1/स्क्वायर रुट अन्डर के भन्न पाउँछ, यसलाई हामी 10 5x माइनस 7 भन्न पाउँछौँ है। यति भन्ने पावरमा 1/2 भएपछि इन्टु सेक स्क्वायर 5x माइनस 7, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ, जस्तै 5a सेक स्क्वायर 5x माइनस 7 अपन कति स्क्वायर रुट अन्डर 2 स्क्वायर रुट अन्डर 10 5x माइनस 7। ल यसरी चाहिँ हामी डेरिभेटिभ निकाल्न सक्छौँ, गाह्रो छैन है। नेक्स्ट क्वेसनमा जाउँ 10 नम्बरमा। क्वेसन नम्बर 10 यस्तो छ हेर्नुहोस्, सल्युसन हियर y इज इक्वल टु के, y इज इक्वल टु यसलाई यसरी लेखौँ, सेक ax प्लस b बाई c को होल पावर 5 गरिदिउँ हैन, पावरलाई बाहिर निकाल्न पाइन्छ। अनि डिफरेन्सिएटिङ 1 विथ रेस्पेक्ट टु x वी गेट के हुन्छ त भन्दा dy बाई dx इज इक्वल टु डेरिभेटिभ अफ हैन त सेक ax प्लस b बाई c को पावर 5।
अनि यहाँ तल विथ रेस्पेक्ट टु सेकको के अरे यो बेस के छ त यो यसमा पावर लाउनलाई बेस जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो। बेस भनेको के छ सेक ax प्लस b बाई c छ हैन इन्टु d सेक ax प्लस b बाई c अपन dx लेख्नुको सट्टा सेकको एंगल के छ हेर्नु त सेकको एंगल भने त ax प्लस b बाई c छ। सेकको एंगल जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने भएकाले ax प्लस b बाई के लेख्यो तल c लेख्यो इन्टु अब यहाँ चाहिँ चेन रुल लाएर के लेख्छौँ हामी फेरि ax प्लस b बाई c विथ रेस्पेक्ट टु x हैन इजिकल टु अब 5 अगाडि आउँछ 5 अनि सेक ax प्लस b बाई c को पावर 5 माइनस 1 भनेको 4 हुन्छ इन्टु सेक x को डेरिभेटिभ भनेको सेक ax प्लस b बाई c हैन सेक x इन्टु 10x हो नि त सो 10x भनेको ax प्लस b बाई c हुन्छ है इन्टु अब ax बाई c र b बाई c को डेरिभेटिभ गरौँ न यसलाई सेपरेट गर्ने भने ax बाई c हुन्छ प्लस b बाई c हुन्छ। ax बाई c को डेरिभेटिभ गर्दाखेरि a बाई c भनेको कोएफिसिएन्ट हो x को डेरिभेटिभ 1 हुन्छ प्लस b बाई c भनेको कन्स्टेन्ट हो कन्स्टेन्टको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ है इजिकल टु के भनेको त यो यसलाई यसरी लेखौँ यो a बाई c भइहाल्यो a बाई c लाई 5 ले मल्टिप्लाई गर्ने भने 5a बाई c हुन्छ इन्टु यो सेक पावर यहाँ हेर्नुहोस् त यो सेक ax प्लस b बाई c को पावर 4 यो सेक ax प्लस b बाई c को पावर 5 हो नि त हैन यो बेस एउटै भएपछि यसको पावरहरु त यसको पावर 1 हो पावरहरु जोडिन्छ अर्थात सेक टु द पावर 5 के हुन्छ ax प्लस b बाई c हुन्छ है। यसलाई र यसलाई सल्भ गर्दा यति आयो बेस एउटै छ पावर चाहिँ 1 छ भनेपछि एउटै बेस भएपछि त्यही एउटा बेस लिएर पावरहरु जोड्ने 4 मा 1 जोडे 5 हैन बेस त्यो भइहाल्यो इन्टु 10 ax प्लस b बाई c हैन त यो चाहिँ हाम्रो के हो त आन्सर हो। यसरी चाहिँ 10 नम्बर पनि हामी कम्प्लिट गर्न सक्छौं है त। क्वेशन नम्बर 11 मा जाउँ। क्वेशन नम्बर 11 यस्तो छ हेर्नु cosec to the power n px square minus q upon r छ यसलाई पनि गरौँ सल्युसन हियर हैन y is equal to कति cosec to the power n px square minus q by r हैन एउटा डट 1 गर्छ हामी अनि नाउ differentiating 1 with respect to x भन्छौं we get हैन के हुन्छ त भन्दा dy by dx is equal to derivative of यसलाई पावरमा लेख्छौं cosec px square minus q by r को होल पावर कति n हैन अपन अब बेस जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने भएकाले मैले के लेखिदिन्छु cosec px square minus q by r इन्टु यहाँ पनि के लेख्नुपर्ने हुन्छ d cosec px square minus q by r अपन के d अब dx लेख्नुको सट्टा फेरि के लेख्नु त cosec को एंगल के छ त px square minus q by r गर्ने अनि इन्टु d px square minus q by r अपन के गर्छौं हामी dx गर्छौं है। यो भनेको के हो त n अगाडि आयो अनि चाहिँ यसको बेस के छ हेर्नु त cosec cosec px square minus q by r हैन पावर कति n minus 1 पावर त घट्छ इन्टु अनि cosec x को डेरिभेटिभ भने के हो त भन्दा cosec x को डेरिभेटिभ माइनस cosec cosec px square minus q by r इन्टु cot हैन cot px square minus q by r हो है। cosec x को डेरिभेटिभ cosec x इन्टु cot x हो नि त माइनस अगाडि
माइनस भएकोले मैले ब्राकेटभित्र राखेँ इन्टु px स्क्वायर बाई आर माइनस q बाई आर हो। px स्क्वायर बाई आर को डेरिभेटिभ भनेको p बाई आर भनेको कोएफिसिएन्ट भयो हैन, p बाई आर भनेको के भयो त कोएफिसिएन्ट भयो। x स्क्वायर को डेरिभेटिभ भनेको 2x अनि q बाई आर भनेको 0, q बाई आर को डेरिभेटिभ कति 0 है। त्यसरी चाहिँ हामीले यतापट्टि डेरिभेटिभ निकाल्यौं। अब के बाँकी रह्यो हेर्नुस् त, यो 2px बाई आर भइहाल्यो अथवा यहाँ n पनि छ हैन, 2npx बाई आर यसलाई र यसलाई n लाई मल्टिप्लाई गर्दा 2npx बाई आर हो। यतापट्टि चाहिँ हेर्नुभयो भने यहाँ माइनस भएकोले त्यो माइनसलाई पनि अगाडि लेखिदिउँ माइनस। अनि यहाँ हेर्नु अब यो cosec px स्क्वायर माइनस q बाई आर भन्नु र यो त एउटै चाहिँ बेस छ, यो बेसको पावर 1 छ हैन, यसको पावर चाहिँ n माइनस 1 छ भने चाहिँ सेम बेस भएपछि पावरहरू जोडिन्छ। n माइनस 1 मा 1 जोड्यो भने कति हुन्छ, n माइनस 1 प्लस 1 भनेको त 1 1 काटिन्छ 1 बाँकी रहन्छ। अर्थात् यसलाई र यसलाई सल्भ गर्यो भने चाहिँ के आउने रहेछ त, cosec को पावर n माइनस 1 प्लस 1 मा 1 1 काटेर n रह्यो, त्यो n लाई मैले भित्रै लेखिदिएँ हैन, px स्क्वायर माइनस q बाई आर हुने भयो है, इन्टु के छ त यहाँ cot px स्क्वायर माइनस q बाई कति आर है। यसरी चाहिँ हामी यसको पनि आन्सर निकाल्न सक्छौं है। यहाँ अलिकति बुझ्नु भएन भने यो बेस के हो, cosec px स्क्वायर माइनस q बाई आर, पावर कति छ n माइनस 1, त्यसमा यो माइनस त अगाडि आइहाल्यो, अनि इन्टु छ cosec px स्क्वायर माइनस q बाई आर भनेको यसको पनि बेस यति र पावर 1 हो। अनि सेम बेस जस्तै a टु द पावर x इन्टु a टु द पावर y हो भने त हामी के गर्छौं, a टु द पावर x प्लस y गर्छौं नि त। त्यस्तै यो बेस सेम भएपछि पावरहरू जोड्दा n माइनस 1 मा यसको पावर 1 जोड्यो भने n मात्रै बाँकी रहन्छ, त्यो n यहाँ आयो है। यसरी चाहिँ हामी यसको पनि डेरिभेटिभ गर्न सक्छौं। ल यसरी चाहिँ हामीले आज क्वेशन नम्बर 2 लाई पनि कम्प्लिट गर्यौं र आजको भिडियोमा चाहिँ मैले यति नै गराएँ। अब आगामी भिडियोमा क्रमशः 3 4 5 म सल्भ गर्दै जानेछु। त्यतिन्जेलको लागि बिदा माग्छु। धन्यवाद, नमस्कार।